आदरणीय दर्शकवृन्द नमस्कार फोकस अफ द डे मा यहाँलाई स्वागत छ म पंकज अधिकारी आज गरी विशेष गरी हामी आजको फोकस अफ द डे मा एकजना यस्ता अतिथिसँग कुरा गर्दै छौं जो अन्तर्राष्ट्रिय स्तरमा एउटा ख्याति कमाउन सफल हुनु भएको छ उहाँ विश्वका 99 जना सबैभन्दा बढी प्रभावशाली युवा प्रोफेशनल व्यक्तिहरु मध्ये नेपालबाट पर्न सफल हुनु भएको छ र यो श्रेय उहाँलाई प्राप्त हुनुमा उहाँको योगदान टुडेज युथ एसिया संस्थाका प्रेसिडेन्टको भूमिकामा निकै महत्वपूर्ण रूपमा पर्न हुँदछ उहाँ पावर टक नामक एक टेलिभिजन टक शोका प्रेजेन्टर हुनुहुन्छ होस्ट हुनुहुन्छ र आज फोकस अफ द डेका पाहुना हुनुहुन्छ श्री सन्तोष शाह म उहाँलाई स्वागत गर्छु कार्यक्रममा यहाँलाई स्वागत छ कार्यक्रममा नमस्ते धन्यवाद सुरुवात हामी बधाईबाट साथ चाहन्छौँ यहाँलाई बधाई छ यो उपलब्धि यहाँले हासिल गर्नुभयो धन्यवाद पङ्कजी आज तपाईँ कुराकानीको त्यो कुर्सीमा हुनुहुन्छ जुन कुर्सीबाट तपाईँले प्रश्न सोध्नुहुन्न उत्तर दिँदै हुनुहुन्छ कस्तो अनुभव भइरहेछ उल्टो परे जस्तो हजुर किनभने प्रायः जस्तो म तपाईँकै कुर्सीमा बसेर अतिथिहरूलाई इन्टरभ्यू गरेर हुन्छु आज चाहिँ उल्टो एक्सचेन्ज गरे जस्तो भइरहेको छ विशेष गरी यो जुन अचिभमेन्ट यहाँले प्राप्त गर्नुभएको छ यो सफलता सुरुवात बिन्दुबाट हामी कुराकानीलाई अगाडि बढाउँ यो यात्रालाई सुरुवाती बिन्दुबाट अगाडि बढाउँ 2002 यहाँले टुडेज युथ एसिया नामको संस्था सुरुवात गर्नुभयो हजुर त्यो ब्याकग्राउन्ड अहिले आएर खेलाउँदाखेरि कसरी विश्लेषण गर्नुहुन्छ 2002 सालमा मैले डिसाइड गरेँ कि म चाहिँ अब काठमाडौँमै बस्छु अथवा नेपालमै बस्छु त्यति बेला म न्युयोर्कमा थिएँ त्योभन्दा अगाडि र न्युयोर्कमा अहिले यसो हेर्दाखेरि धेरै सफल एउटा करियर मेरो त्यति बेला पनि थियो किनभने त्यति बेला पनि विश्वको एउटा अग्रिम पन्थीको चाहिँ व्यवसायमा म थिएँ हाम्रो काम चाहिँ के हुन्थ्यो भन्दाखेरि विभिन्न सरकार संयुक्त राष्ट्र संघका विभिन्न प्रोजेक्टहरू र त्यसपछि कर्पोरेट्सहरू बिजनेस सेक्टरको चाहिँ अग्रिम पन्थीका प्रोजेक्टहरू डिजाइन गर्ने र त्यसलाई चाहिँ त्यसले कस्तो रूप लिन सक्छ अबको 10-20 वर्षमा यसकारण त्यो निकै मलाई त निकै रमाइलो लाग्थ्यो किनभने मेरो जुन गडफादर अमेरिकन हुनुहुन्थ्यो उहाँको त्यो कम्पनी थियो र त्यसमा चाहिँ मैले पनि डिजाइन गर्ने मौकाहरू पाएको थिएँ र त्यसमा विश्वको ठुल्ठुलो व्यक्तित्वहरूसँग चिन्जान भेटघाटदेखि लिएर अब अर्थतन्त्र पनि त्यत्तिकै राम्रो थियो त्यो कामहरूको त्यो समयमा मैले छोडेर चाहिँ अन्त त्यसलाई मैले हलिउडमा पनि ट्राई गरिरहेको थिएँ मेरो एउटा व्यक्तिगत त्यति बेलाको एउटा इच्छा थियो एक्टिङको लागि चाहिँ अनि किन त्यति बेला म कति 19 वर्षको थिएँ त्यो प्रडक्सनको कुरै त्यति बेला धेरै टाढाको कुरा थियो त्यति बेला त्यो क्रममा मैले चाहिँ सबै कुरो एकैचोटि छोडेर चाहिँ केही सोच्दै नसोचिकन म फर्केको थिएँ र यहाँ नेपाल फर्केर के गर्छु कहाँ बस्छु त्यस्तो केही डिसिजन चाहिँ मैले गरेको थिइनँ तर यहाँ आएपछि त्यो कसरी सुरुवात भयो भन्दाखेरि चाहिँ म जब 9/11 जसलाई भन्छ ट्विन टावर न्युयोर्कको जुन दुर्घटना भयो आतंकारीहरूले जुन हमला गरे म चाहिँ 36 घण्टा अगाडि त्यो दोस्रो बिल्डिङभित्रै थिएँ यसकारण मलाई एउटा दिमागमा के भयो भन्दाखेरि यदि म अलिकता ढिलो भइदिएको भए म पनि सायद त्यसमै सिद्धिन्थेँ होला भनेर र एउटा के विचार आयो भने कुनै पनि दिन मृत्यु आयो भने चाहिँ के कुरालाई लिएर गौरव गर्ने अथवा चाहिँ एउटा जीवन बाँचिहाल्छ भनेर किनभने पैसा त्यति बेला काम हुँदैन केही हदसम्म कमाएको नामसाम पनि त्यति बेला याद हुँदैन मलाई के लाग्यो भने त्यसरी यसो मेडिटेसन गर्दाखेरि भनौँ न त्यो कुरालाई लिएर केही यसो सन्तोषजनक काम चाहिँ लाइफ जिन्दगी जीवनमा चाहिँ गर्नुपर्छ जस्तो मलाई लागेको थियो र मैले के देखेँ भने अमेरिकामा प्रायः जस्तो सबैले नौलो कामहरू गरिराखेका हुन्छ त्यहाँ कुनै पनि यस्तो काम मैले गरेर चाहिँ मैले मात्र गरिराखेको छु अथवा मैले ठुलो योगदान दिएँ भन्ने मैले चाहिँ त्यहाँ देखिनँ र स्वाभाविक नै हो कि आफ्नै मुलुकमा के गर्न सकिन्छ भनेर यहाँ म आएँ यहाँ आउँदाखेरि मैले आफ्नो केही पुराना मित्रहरू पनि भेटेँ आफ्नो स्कुल ग्रामीण स्कुल पनि गएँ र त्यहाँ के मैले देखेँ भने युवाहरूलाई चाहिँ धेरै सिरियस नभएको र खालि म्युजिक र खानेकुरा र घुम्ने कुरा मात्र इन्ट्रेस्ट लिएको भनेर चाहिँ त्यहाँ त्यस्तो दृष्टिकोणले हेरिन्थ्यो र संयुक्त राष्ट्र सङ्घ भनौँ अथवा विभिन्न गैर सरकारी संस्थाहरू उहाँहरूले विभिन्न क्षेत्रमा चाहिँ काम गरेको तर युवाको क्षेत्रमा चाहिँ त्यति बेला अब अहिले त गरिरहेका छन् त्यति बेला चाहिँ नगरेको मैले भेटाएपछि चाहिँ त्यहाँ मैले सुरु गरेँ र यसको सुरुवात चाहिँ कहाँबाट भयो भन्दाखेरि एउटा रेस्टुरेन्टमा हामी भेट्थ्यौँ 5-7 जना साथीहरू र आजको अखबारले के छापेको छ अथवा अहिले विश्वमा के भइराखेको छ यी कुरालाई लिएर हामीले छलफलबाट सुरु गऱ्यौँ त्यसपछि त्यो सङ्ख्या बढ्दै गएपछि हामीले युथ फोरम भन्ने एउटा चाहिँ शनिबारको शनिबार चाहिँ 1 बजे भेट्ने
हामीले दोस्रो कार्यक्रम गर्यौं र अहिले त विश्वभरि नै हाम्रो कामहरु यसरी यसरी साथीभाइ रेस्टुरेन्टको टेबलमा भेटेर छलफल गरेर सुरुवात भएको यो संस्था विशेष गरी आज यतिका वर्षहरुको यात्रा तय गरेर आजको स्थितिमा आइपुग्दा यहाँ विश्वका सबैभन्दा बढी प्रभावशाली 900 जना युवा प्रतिभाशाली व्यक्तिहरुको लिस्टमा पर्नु भएको छ यो यो फ्लाइट एउटा केही वर्षको बीचको उडान जुन लिनु भएको छ यहाँले यो उडानलाई व्याख्या गर्नु पर्दाखेरि नेपालको माहौलले एनवायरनमेन्टले तपाईलाई सहज बनाएको हो कि किनभने सँगसँगै 2002 पश्चात नेपाल एउटा राजनीतिक रूपमा संक्रमण कालमा प्रवेश गर्यो हामीले ठूलठूला परिवर्तनका दृश्यहरू देख्यौं यी परिवर्तनका दृश्यहरू बीचमा यहाँले एउटा कार्यक्रम सुरुवात गर्नुभयो पावर टक भन्ने त्यो कार्यक्रमले यहाँलाई एउटा उचाइ दियो यो कुरा यहाँ स्वीकार्नुहुन्छ स्वीकार्छु म यदि नेपालमा नफर्केको भए म टप 99 मा त के टप 1000 मा पनि पर्दिन थिए होला किन मैले भने अमेरिकामा सबैले प्रतिस्पर्धा गरिरहेका हुन्छन् र यो लिस्टमा पनि हेर्नु भने करिब 80 जना चाहिँ अमेरिकाकै विशिष्ट व्यक्तित्वहरू पर्नु भएको छ त्यो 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 लेभलमा म पुग्न सक्दिन थिए तर यहाँ फर्केपछि के हुन्छ भने एउटा नागरिक हो नि यो मुलुकको र नागरिकको अधिकार जुन मसँग आफ्नो मुलुकमा छ त्यो त अमेरिकामा मसँग छैन अथवा कुनै पनि देशमा छैन कसैसँग पनि छैन त्यो यसकारण एउटा नागरिकको अधिकार के हो त्यसको मैले सम्पूर्ण प्रयोग गरेँ उदाहरणको लागि मैले के देख्छु भने गत वर्षमा मैले 10 वर्ष अहिले राम्ररी चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय समाचारमा पनि संलग्न भएको हुनाले हामी खालि चाहिँ कम्प्लेन गर्ने यो भएन त्यो भएन भनेर चाहिँ भन्ने तर आफ्नै एउटा क्षमता चाहिँ के छ भनेर चाहिँ त्यो नहेर्ने जस्तो उदाहरणको लागि तपाईँ यो मुलुकको नागरिक हुनुहुन्छ भने तपाईँले एउटा कम्पनी रेजिस्टर गर्न सक्नुहुन्छ एउटा एनजिओ दर्ता गर्न सक्नुहुन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमहरू गर्न सक्नुहुन्छ यो राइट्स अधिकार त सरकारले दिएको छ त्यो मैले सम्पूर्ण प्रयोग गरेँ त्यो गर्दाखेरि म राष्ट्रिय स्तरमा काम गर्ने मौका पाएँ प्लस अन्तर्राष्ट्रिय स्तरमा पनि मेरो पहिलेदेखि पहुँच भएको हुनाले त्यसको मैले पुरा पुरा प्रयोग गरेँ र मैले म नेपालमा नभएको भए सायद म यो टप 99 पर्दिन थिएँ हुन त अहिले एसियाकै म मात्र परेँ त्यहाँ यसो हेर्दाखेरि चाहिँ तर यो चाहिँ म यहाँ फर्केरै मैले पाएको हो र यसकारण म चाहिँ के पनि भन्न चाहन्छु नि युवाहरूलाई आफ्नै मुलुकमा चाहिँ अरूको अरू मुलुकभन्दा चाहिँ बढी काम गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ मैले अब म भन्न सक्छु विशेष गरी यी दुईटा संस्थाहरू जसले यो अनाउन्समेन्ट गरे यो घोषणा गरे युथ प्रोफेसनल्स इन फरेन पोलिसी YPFP सँगसँगै द डिप्लोमेटिक कुरियर यी दुईटा संस्थाहरू यिनीहरू पनि युवाले नै सुरुवात गरेका दुईटा संस्था एकजना 22 वर्षको उमेरमा सुरुवात गर्नुभयो एकजनाले 25 वर्षको उमेरमा सुरुवात गर्नुभयो यो इनिसिएसन उहाँहरू लिँदाखेरि यहाँलाई के लाग्छ नेपाली युवाहरू जसरी पछाडि छन् एक प्रकारले एसियाबाट यहाँ आफूले स्वीकार्नुभयो एकजना व्यक्ति मात्रै भन्नुभएको छ किन हाम्रो संस्कृतिले हामीलाई बारम्बार पछौटेपनको हतौडाले हानिरहेको छ अथवा हामी एक प्रकारले त्यो अग्रिम सोच स्वीकार्नै सक्दैनौ किन तपाईँको प्रश्न तपाईँले नै उत्तर दिनुभयो त्यही नै हो विशेष गरी चाहिँ हामीलाई चाहिँ कस्तो हुन्छ भने बच्चेदेखि तपाईँले हेर्नुभयो भने हाम्रै बुवामाले के भन्छ भने उहाँको फलानु साथीको छोराले यस्तो गरिराखेको छ उहाँले कहिले पनि यसो भन्नुहुन्न कि मैले के गरिराखेको छु मेरो चाहिँ के सपना छ मेरो मेरो चाहिँ कमजोरीपन के हो र मेरो स्ट्रेन्थ शक्ति चाहिँ के हो त्यो नहेरेर उहाँको साथी उहाँको नातेदारहरू उहाँको काकाको छोरा उहाँको फुफूको छोराले के गरिरहेको छ त्यो मलाई के मतलब त्यो उनीहरूले के गरिरहेको छ मलाई मेरो जिन्दगीसँग मतलब छ यसरी नै जहिले पनि कम्पेयर एउटा गरिदिने अरूसँग चाहिँ अनि मेरो क्षमतालाई चाहिँ नकार्ने अनि त्यसपछि चाहिँ नेपाल र अमेरिका अथवा नेपाल र बेलायतसँग कम्पेयर गरिदिने त्यो कम्पेयर गर्नै मिल्दैन नि होइन हाम्रो देश आफ्नो ठाउँमा पर्फेक्ट छ मलाई ठिक लाग्छ मलाई त केही समस्या लाग्दैन अमेरिका पनि आफ्नो ठाउँमा ठिक छ समस्या केलाउने त कुन मुलुकको चाहिँ समस्या छैन अहिले तपाईँले अन्तर्राष्ट्रिय समाचार हेर्नुभयो भने हरेक ठाउँमा युवाहरूले कुनै न कुनै किसिमको आन्दोलन गरिराखेका छन् त्यो हिसाबले हेर्ने हो भने त हामीले त यो आन्दोलन त 6 वर्ष अगाडि सिधाइसक्यौँ नि हामी त 6 वर्ष अगाडि छौँ अहिले अहिले हेर्ने भने अहिले अस्ति मात्र बेलायतमा त्यत्रो युवाहरूको चाहिँ हुडदङ्गा भयो त्यो त हामीले धेरै पहिला गरेर त्यसलाई शान्ति सम्झौता गरेर पनि सिद्ध्याएर अगाडि बढिसकेका छौँ यसकारण तपाईँले ठिक भन्नुभयो यही मानसिकताले चाहिँ हामी युवाहरू चाहिँ यो नेपालको मात्र होइन यो एसियाभरिकै एउटा चाहिँ एउटा मेन्टालिटी हो यो चाहिँ अमेरिकामा मैले देखेको छैन त्यहाँ चाहिँ कस्तो हुन्छ भने जति धनी बुवामा पनि छन् भने 8 वर्षको उमेरमा चाहिँ छोराछोरीलाई केही चाहिँ बाटोमा टेबल राखेर आफूमा घरमा नचाहिने कुराहरू चाहिँ टेबलमा राखेर चाहिँ बेचेर देखाऊ भनेर चाहिँ ट्रेनिङ दिन्छ त्यहाँ चाहिँ करोडपति हुन्छन् छोराछोरीहरू अरू मेरो धेरै साथीहरू छन् साथै धनीहरू छन्
तर अहिले पनि चाहिँ रेस्टुरेन्टमा काम गरेर अलिअलि पैसा कमाएर चाहिँ घरमा लानु पर्ने सर्टेन कुराहरू उनीहरूले आफै किन्नु पर्ने प्यारेन्ट्सले नै त्यो वातावरण बनाइदिन्छ युवाहरूले त्यहाँ चाहिँ केही गर्न चाहन्छन् भने तिमीहरू त कम उमेरका छौ भनेर चाहिँ भन्दैन What is the greatest foreign policy policy issue facing our generation? हाम्रो पुस्तालाई यहाँको जवाफ म दर्शकहरूको लागि राख्दैछु We are carrying the burden of the past. यहाँले यो जुन कुरा भन्नुभएको छ साँचो अर्थमा हामीले हेर्ने हो भने के हाम्रो विगतको नेपालको फरेन पोलिसी अहिले यो लेभलमा आउँदासम्ममा हामी एउटा नकारात्मक सन्देश दिने विदेश नीतिबाट प्रेरित थियौँ अथवा हामी कमजोर विदेश नीतिबाट प्रेरित थियौँ विदेश नीति नेपालको त धेरै राम्रो हो यो यो कुरा मैले पटक पटक भनिराखेको छु किनभने अब हाम्रो मुलुकको सबै कुरा कमजोर र खत्तम र गलत हो भनेर चाहिँ सोच्नु युवाहरूले हुँदैन केही कुराहरू हाम्रो धेरै धेरै राम्रो छ जस्तो हाम्रो धार्मिक सहिष्णुता हेर्नुहोस् कति राम्रो छ यहाँ कति कति विभिन्न धर्म मान्नेहरू व्यक्तिहरू बस्छन् अहिलेसम्म हाम्रो झगडा भएको छैन हुन त अहिले केही समयदेखि यता केही व्यक्तिहरूले त्यसलाई उक्साउन पनि खोजिरहेको छ तर त्यो त्यो ट्र्यापमा चाहिँ हामी नेपालीहरू चाहिँ फस्नु हुँदैन यो धेरै राम्रो कुरा हो यो विश्वको लागि एउटा उदाहरण हुन सक्छ तर त्यो उत्तर मैले एउटा विश्वको परिवेशलाई लिएर मैले उत्तर दिएको थिएँ जस्तो कि अब पाकिस्तान र इन्डियाको चाहिँ युवाहरू अहिले झगडा गर्न चाहँदैनन् हेर्ने भने तर उहाँहरू चाहिँ 60 वर्ष अगाडि चाहिँ उहाँहरूको बाजेहरूले चाहिँ फाइट खेलेर चाहिँ मान्छे मारेको एकअर्कालाई भन्ने कुरालाई लिएर अहिले पनि उनीहरूले क्यारी गरिरहेका छन् तर जस्तो कि विदेशको युनिभर्सिटीहरूमा हेर्नुभयो भने नेपाली इन्डियन युवाहरू पनि त्यही युनिभर्सिटीमा पढिरहेछन् पाकिस्तानी युवाहरू पनि त्यही पढिरहेछन् र मित्र पनि छन् उनीहरू भनेपछि त त्यो परिवेश त चेन्ज भइसकेको छ इन्डियन रेस्टुरेन्टहरूमा नेपाली पनि काम गरेर हुन्छन् पाकिस्तानी पनि काम गरेर हुन्छन् बङ्गालीहरू पनि काम गरेर हुन्छन् जब विश्वको स्तरमा चाहिँ हामी एक भएर चाहिँ दक्षिण एसिया एक भएर जान सक्छौँ भने यहाँ बसेर चाहिँ किन उहाँहरू फाइट खेल्ने किनभने इतिहासले गर्दाखेरि प्यालेस्टाइन इजरायलको विषय हेर्नुहोस् विगतको इस्यु हो अहिले 2 वर्ष अगाडि सायद चीन र जापानको पनि के एउटा मुद्दामा झगडा परेको थियो र यो चाहिँ सबै इतिहासको कारणले गर्दाखेरि भएको हो तर अहिलेको युवाहरू हेर्नुभयो भने चाहिँ सबै लगभग समान तरिकाले सोच्छन् समान तरिकाले पढिराखेका छन् भन्दाखेरि त्यो त्यो एउटा युटर्न हुने वातावरण चाहिँ अहिले बनेको चाहिँ छैन त्यो मलाई लाग्छ युटर्न हुन सक्छ हिस्ट्रीलाई हामी अब बिर्सेर नयाँ फ्युचरको बाटो हिँड्न सक्छौँ हिस्ट्रीलाई बिर्सिनु हुँदैन तर हिस्ट्रीबाट चाहिँ सिक्नुपर्छ के के गल्तीहरू हाम्रो पुर्खाहरूले गरेका थिए ती गल्तीहरू हामीले गर्नु हुँदैन र केही चाहिँ सही कामहरू उहाँहरूले गरेका थिए त्यो कामहरू चाहिँ हामीले पटक पटक गर्नुपर्छ सो इतिहासले चाहिँ हामीले एउटा रिफरेन्स पोइन्ट मात्र लिन सक्छौँ एउटा गाइडलाइन चाहिँ लिनु हुँदैन जुन विश्वको यो अहिलेको जेनेरेसनले लिन सकिरहेको छैन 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 अहिले छैन र एउटा टप 99 अन्डर 33 33 वर्ष मुनिका चाहिँ प्रभावशाली युवाहरूको एउटा जुन एक ठाउँमा ल्याउने जुन अहिले प्रयास डिप्लोमेटिक कुरियर र यङ प्रोफेसनल्स इन फरेन पोलिसीले गर्नुभयो त्यो चाहिँ म एउटा माइलस्टोन एउटा पहिलो खुड्किलो त्यसलाई म लिन्छु किनभने त्यहाँ हुँदाखेरि चाहिँ अब विभिन्न धर्मका विभिन्न विचारधाराका व्यक्तिहरू थिए तर अब हामी चाहिँ हाम्रो बुवाको पालोमा हाम्रो हजुरबुवाको पालोमा चाहिँ फाइट खेल्यौँ भने चाहिँ हामी पनि फाइट खेल्यौँ भने चाहिँ त्यस्तो विचार म कोही पनि मैले देखिनँ अब कसरी हुन्छ जस्तो अब अहिले पाकिस्तान अफगानिस्तान र इराक अहिले चाहिँ विश्वको ठुलो एउटा विषय भइराखेको छ विश्वको लागि नै एउटा हेडेकको विषय भइरहेको छ अब यो हेडेकलाई कसरी चाहिँ एउटा निर्मूल पार्ने कसरी ठिक पार्ने भन्नेतिर उता त्यहाँ छलफल भयो र मैले के भने यो खालि लडाइँ झगडा गरेर र बम फोडेर चाहिँ अब केही हुनेवाला छैन त्यहाँको युवाहरूको चाहिँ विचार के छ अहिलेसम्म हामीले सुनेका छैनौँ यत्रो हामीले इराकको कभरेज गर्यौँ मिडियामा पाकिस्तानको गर्यो अफगानिस्तानको गर्यौँ तर कुनै पनि मिडियाले चाहिँ त्यहाँ त्यहाँको 10 जना युवाहरूलाई चाहिँ टिभीमा ल्याएर तपाईँहरूको विचार के छ भनेर चाहिँ हामीले सुनेनौँ कुन चाहिँ फलाना युनिभर्सिटीको एक्सपर्ट भनेर त्यो त्यो वारको एक्सपर्ट को छ त कोही पनि छैन नि वारको स्ट्रक्चर यति फास्ट रूपमा चेन्ज भइरहेको छ कस कोही पनि एक्सपर्ट हुन सक्दैन यहाँको यो अवार्ड जुन यहाँले प्राप्त गर्नुभएको छ योसँग सम्बन्धित अनुभव हामी थप सेयर गर्ने प्रयास गर्नेछौँ एउटा ब्रेक लिन्छौँ फोकस अफ द डेमा पाला भएको छ एउटा ब्रेकको ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई हामी फोकस अफ द डेमा आज ती व्यक्तिसँग कुराकानी गरिरहेका छौँ जुन व्यक्तिले अन्तर्राष्ट्रिय स्तरमा एउटा सफलता प्राप्त गर्नुभएको छ यो मानेमा कि उहाँ 33 वर्ष मुनि विश्वका सबैभन्दा बढी प्रभावशाली व्यक्तिहरूको लिस्टमा एउटा
दुईटा संस्थाले गरेको यो लिस्टमा उहाँ पर्न सफल हुनु भएको छ एसियाबाट एक्लो व्यक्ति र सन्तोष शाह उहाँसँग कुराकानीलाई फेरि पनि अगाडि बढाउँछु म अब यहाँको अनुभव विशेष गरी यो यो 99 जना व्यक्तिहरूको लिस्टमा पर्दाखेरिको अनुभव यहाँले छलफल गर्नुभयो होला कुराकानी गर्नुभयो होला यी 99 जना व्यक्तिहरूसँग त्यो अनुभव के जुन अनुभवले एक प्रकारले नेपाली युवाहरूलाई घजघच्याउन सकोस् अनि त्यहाँ 99 जना व्यक्तित्वहरू जहाँ भेला भएका थिए त्यहाँ हामी भेला भएका थियौँ वासिङटन डिसीमा अक्टोबर 4 र त्यहाँ चाहिँ अमेरिकाकै विशिष्ट व्यक्तिहरूलाई पनि निमन्त्रणा गरिएको थियो र त्यो वेलकम स्पिचमै आना जो सम्पादक हुनुहुन्छ डिप्लोमेटिक कुरियरको उहाँले चाहिँ के भन्नुभयो भने धेरै नसोचेकै ठाउँबाट र धेरै टाढाबाट चाहिँ नेपालकै प्रतिनिधि आउनुभएको छ सन्तोषजी भनेर चाहिँ उहाँले त्यसरी नै अनाउन्स गर्नुभयो मैले त्यो एक्सपेक्ट गरिरहेको थिइनँ त्यो गरेपछि चाहिँ अलिकता अलिक चासो पनि बढ्यो को व्यक्ति रहेछ यसो भेटौँ भनेर किनभने मैले सुट नै लगाइरहेको थिएँ हुन त नेपालको झण्डाको चाहिँ पिन लगाइरहेको थिएँ धेरैले सोधे पनि यो के हो भनेर किनभने झण्डा त प्रायः रेक्ट्याङ्गल हुन्छ मैले चाहिँ हाम्रो देशको झण्डा हो भनेर मैले चाहिँ त्यसमा त्यसलाई एक्सप्लेन गरेँ र धेरैलाई अब थाहा पनि थिएन किनभने आफ्नो विषयमा पढिराखेका हुन्छन् नेपाल जान्ने बुझ्ने चाहिँ त्यहाँ 5-6 व्यक्ति मात्र थिए अनि मैले पहिला सुरु त के गरेँ भने सबैलाई इन्भाइट गरेँ मैले भने कि मेरो देश आउनुहोस् घुम्नुहोस् तपाईँको देशमा धेरैचोटि आइसकेको छु तर सबैभन्दा पहिला त नेपाल आउनुहोस् त्यहाँको हाम्रो होस्पिटालिटी कति राम्रो छ जुनसुकै गाउँघरमा गए पनि तपाईँलाई चाहिँ स्वागत गर्छ स्माइल गर्छ त्यहाँ होइन तपाईँहरूको ठाउँमा त आउँदाखेरि त मान्छेले सस्पिसनले हेर्छ कि यो कस्तो मान्छे आइपुग्यो भनेर आजकल विशेष गरी एयरपोर्टमा तर हाम्रो देशमा आउनुहुन्छ जुनसुकै गाउँमा जानुभयो पनि तपाईँलाई चाहिँ मनैदेखि चाहिँ स्वागत गर्छ भन्ने कुराहरू मैले छक्क परे होइन माउन्टेन छ भन्ने कुरा अलिकता उहाँहरूले माउन्ट एभरेस्टको बारेमा चाहिँ धेरैलाई थाहा थियो मैले माउन्ट एभरेस्ट नेपालमै छ लुम्बिनी पनि नेपालमै छ होइन यसकारण आउनुहोस् अब बुद्धिज्म त अहिले धेरै फैलिरहेको छ अमेरिकामा आउनुहोस् जुन जुन मुलुकमा एभरेस्ट छ लुम्बिनी छ र राम्रो व्यक्तिहरू छन् त्यहाँ आउनु पर्यो भनेर अब सायद धेरै व्यक्तिहरू आउँछन् पनि होला र मैले उहाँहरूलाई गाउँघरतिर बढी जानुहोस् जहाँ चाहिँ र त्यहाँ चाहिँ गएर खालि यिनीहरू गरिब छन् र यिनीहरू चाहिँ असहाय छन् भनेर मात्र होइन कि यिनीहरू चाहिँ कति हँसिलो छन् त्यो पनि हेर्नुहोस् र धेरै गाउँघरमा के हुन्छ भने विदेशहरू आएर चिया पनि खायो र त्यहाँ बस्यो भने पनि गाउँलेहरूले चार्ज गर्दैन उनीहरूलाई अब अमेरिकामा पैसा नखर्च गरेर के पनि पाउँदैन त्यो पनि एउटा हेर्नुहोस् एउटा होइन यो के छ भन्दाखेरि अब हामी धनी मुलुक र तपाईँहरू चाहिँ गरिब मुलुक भन्ने कुरा चाहिँ बिच छोडिदिनुहोस् अब आदान प्रदान गरौँ होइन अब तपाईँ कहाँ अब स्किल छ एजुकेसन छ जुन हामी कहाँ चाहिँ 104 चाहिँ ब्लक गरिएको थियो पढ्न दिँदैन थियो त्यो हामीलाई दिनुहोस् हामी कहाँ आए पछि तपाईँले एउटा खुसी महसुस गर्नुहुन्छ अमेरिकामा हेर्नुहोस् तपाईँ धेरै स्ट्रेसफुल लाइफ हुन्छ त्यहाँ सबैजना टेन्सनमा हुने भागदौड बढी छ त्यहाँ त्यहाँ साँझ गए पनि अब त्यो दिनमा 4-5 कफी खाने त्यो एउटा मनको शान्तिक एउटा शान्ति भन्छ नि एकदमै त्यो चाहिँ त्यहाँ छैन त्यहाँ त्यहाँ छ मनको शान्ति चाहिँ यहाँ छ यो एउटा एक्सचेन्ज गरौँ यहाँ आउनुहोस् यसो हिमाल हेर्नुहोस् र त्यो टाइम पास भएको चाहिँ एउटा महसुस गर्नुहोस् यी कुराहरू मैले गरेँ र अर्को कुरा चाहिँ के पनि भन्यो भने विशेष गरी किनभने त्यहाँ डेभलपमेन्ट सेक्टरको पनि धेरै व्यक्तिहरू हुनुहुन्थ्यो यो विदेशी दान हुन्छ नि गरिब मुलुकलाई चाहिँ दान दिने यो चाहिँ 50-60 पुरानो विचार हो कुटनीति त फेरिरहेका छौँ नि हामीले पोलिसीहरू यसलाई चाहिँ अलिकता फेरौँ अब अलिकता यो दान दिने तपाईँहरू चाहिँ तल हामी चाहिँ माथि भन्ने विचारधारालाई चाहिँ अब छोडौँ किनभने त्यो लिस्टमा त म पनि छु त्यो लिस्टमा पढ्दाखेरि चाहिँ गरिब मुलुक भनेर त राख्नुभयो होइन मैले गरेको काम तपाईँहरूले अन्तर्राष्ट्रिय रूपमा बराबर देखेर राख्नुभयो भनेपछि जब मैले नेपाली युवाहरूलाई इन्भल्भ गरेर नेपालकै माटोमा बसेर र नेपालकै प्रविधि युज गरेर चाहिँ म अन्तर्राष्ट्रिय स्तरमा काम गर्न सक्छु भने हामी त बराबर भयौँ बराबर भएपछि म किन एक स्टेप तल बस्ने होइन भन्दाखेरि ल ठिक छ तपाईँहरूको दृष्टिकोणले मेरो मुलुक गरिब होला तर मैले त गरिबी देख्दिनँ यो दृष्टिकोण यहाँले राखिरहँदा के रहेछ विदेशका ती युवाहरूको दृष्टिकोण विशेष गरी जो एक प्रकारले सबैभन्दा बढी प्रभावशाली व्यक्ति भनेर छानिसकेका व्यक्तिहरूको भोलिका मोस्ट प्रभावली लिडर्सहरू विश्वका लिडर्सहरू यिनीहरू हुने यिनीहरूबाटै आउँछन् यिनीहरूको धारणा चाहिँ के रहेछ नेपालप्रति एक प्रकारले थर्ड वर्ल्ड कन्ट्री भनेर जसरी छुट्याइन्छ ती देशका युवाहरूप्रति र सँगसँगै आम जनताहरूप्रति कस्तो रहेछ प्रायः मिटिङ हुँदाखेरि मलाई सबभन्दा पहिलो प्रश्न के गर्छ भने हाउ क्यान वी हेल्प यु हामीले तपाईँलाई कसरी सहयोग गर्न सक्छौँ भन्दाखेरि त सुरुमै तपाईँहरू चाहिँ गरिब मुलुकबाट आएको र तपाईँहरू चाहिँ सहयोग पात्र नै हुनुहुन्छ भन्ने टाइपको चाहिँ उहाँहरूलाई हुनसक्छ युनिभर्सिटीहरू पढ्दाखेरि नै त्यहाँ चाहिँ कस्तो धेरै चन्दाहरू उठाउने काम हुन्छ जस्तो अब
ठीक छ अब यदि बाढी प्रकोप गएको छ कुनै एउटा प्राकृतिक प्रकोप जादाखेरि पैसा उठाएर पठाउनु पर्छ त्यो म मान्छु तर एउटा लङ टर्म डेभलपमेन्ट कहिले पनि एउटाले भिख दिने अनि त्यो भिख खुवाएर चाहिँ अरूको धनी हुने भन्ने चाहिँ मैले अहिलेसम्म देखेको चाहिँ छैन र हुँदा पनि हुँदैन मेहनत गरेरै धनी हुनुपर्छ र हाम्रो जनताहरू मेहनत गर्न तयार छन् मेहनत नगर्ने होइन किसानहरू 80% किसान छन् किसानहरू हेर्नुहुन्छ भने मेरो गाउँमा सर्लाहीमा 5 बजे बिहानदेखि लिएर राति 10-11 बजेसम्म काम गर्छन् मान्छेहरू तर के छ भन्दाखेरि उहाँहरूलाई उहाँहरूसँग स्किल छैन र नलेज छैन मैले त्यही भने तपाईँहरूले चाहिँ ज्ञान दिनुहोस् तपाईँहरूले हामीलाई ज्ञान दिनुहोस् हामी तपाईँहरूलाई चाहिँ एउटा खुसीको अनुभव दिन्छौँ तपाईँहरू मेरो गाउँमा आउँदाखेरि म होल गाउँको व्यक्तिहरू चाहिँ तपाईँको स्वागत गर्नलाई चाहिँ म रेडी पारिदिन सक्छु तपाईँ कुनै गाउँ जानुभयो भने र पुरै गाउँको व्यक्तिहरू चाहिँ तपाईँलाई चाहिँ स्वागत गर्न आयो भने सहायक रूपले तपाईँलाई चाहिँ खुसी अनुभव हुन्छ अर्को कुरा तपाईँले कुनै पनि ठाउँमा कुनै व्यक्ति अथवा समुदायलाई चाहिँ एउटा परिवर्तन गर्ने चाहिँ भूमिका निर्वाह गर्नुहुन्छ भने त्यो तपाईँको जीवनको पनि एउटा ठुलो उपलब्धि हो त्यो उपलब्धि तपाईँलाई हामी दिन सक्छौँ तर त्यो आदान प्रदान गरौँ कि त्यो अब त्यो भिख दिने र हामीले भिख लिने यो जुन अहिले 50 वर्षदेखि मैले देखिरहेको छु र भिख लिनेहरूलाई चाहिँ हामीले फेरि ठुलो व्यक्ति भन्नुपर्ने सम्मान गर्नुपर्ने बुद्धिजीवी भन्नुपर्ने हेर्नुहोस् त्यो बाटोमा बसेर 1 रुपियाँ माग्नुहोस् या कुनै अफिसमा गएर चाहिँ 1 करोड माग्नुहोस् भिख भने भिखै हो हाम्रो त्यो महाभारतले पनि के भनेको छ कृष्ण कहाँ भिख माग्न दुर्योधन गयो त्यत्रो सेना दिएर पठायो भिखै त हुने त्यही पनि उसले उसले युद्ध त हार्यो त्यही चाहिँ सुदामा जो एउटा गरिब व्यक्ति हो सँगै पढेको छ उसले एउटा चाहिँ त्यो चामल लिएर पनि उसको दरबारमा जाँदाखेरि चाहिँ एउटा राजा भइसकेको कृष्णले पनि उसको चामल खायो उसलाई चाहिँ आफू सँगसँगै राख्यो त्यो त्यो डिफ्रेन्स हामी किन महाभारत किन लेखियो त्यो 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 दुईवटा कन्टेक्स्ट किन लेख्यो हामीले ती हेरेर अनि सुदामाको लेभलमा बस्ने या दुर्योधनको लेभलमा बस्ने मैले चान्स पाएँ त म त सुदामाको लेभलमा साउथ एसियाबाट काम गर्नु पर्दाखेरि चाहिँ यहाँलाई यो काम चाहिँ गर्न खोजिरहेको हो सकिरहेको छुइनँ यो कारणले गर्दाखेरि एउटा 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 यो गुनासो प्रायः छ किनभने युवाहरूले पोलिटिकल स्टेबिलिटी चाहियो जे जे कुरामा हामी कुराकानी गर्छौँ पोलिटिकल स्टेबिलिटी जबसम्म हुँदैन हामी गर्न सक्दैनौँ राजनैतिक स्थायित्व चाहिन्छ सरकार परिवर्तन हुन्छ कसरी गर्ने सरकारी इन्फ्लुएन्स छ राजनीतिक इन्फ्लुएन्स छ भनेर जुन जुन प्रकारको एउटा त्यो सबै गुनासोहरूलाई दायित्वहरूलाई चाहिँ राजनैतिक अस्थिरताको टोकरीमा लगेर हालिदिने जुन एउटा काम गरिन्छ यहाँले काम गर्नु पर्दाखेरि त्यस्ता व्यवधानहरू भेट्नु भएको छ कि छैन व्यवधान भेटेका छौँ र के हुन्छ भने जब तपाईँ कुनै बाटोमा जानुहुन्छ र त्यो बाटोमा जस्तो पहिरो गयो अथवा तपाईँ बाटोमा खाल्डो भयो अथवा बारी गयो भने चाहिँ दुईवटा चोइस हुन्छ या त तपाईँ त्यहाँ कुरा कुरै गर्नुहोस् जबसम्म बाटो क्लियर हुँदैन तबसम्म म चाहिँ कुरिराख्छु अर्को चाहिँ डाइभर्सन रुट खोजौँ कसरी हुन्छ अब त्यहाँबाट चाहिँ अर्को कुनै बाटो छ कि अथवा बाटो बनाउन सकिन्छ कि अथवा त्यो गाडीबाट निस्केर हिँडेर भए पनि त्यहाँबाट हिँड्न सकिन्छ कि भनेर उपाय खोजिन्छ हामी त्यस्तो त्यस्तो व्यवधान आउँदाखेरि हामीले जहिले पनि डाइभर्सन रोड लिएका छौँ त्यस कारण अहिलेसम्म गर्न सकेको सबै कार्यक्रम हामीले गर्न सकेकै छौँ राजनैतिक अस्थिरताको प्रभाव तपाईँहरूको काममा परेको छैन हामीलाई परेको छैन र हेर्ने भने कसैको पनि काममा त्यो पर्दैन धेरै मुलुकहरू छन् विश्वमा जहाँको जुन जुन मुलुकको राजनीतिक अस्थिरता अहिलेसम्म चलिरहेको छ जापानमा हेर्नुहोस् अहिलेसम्म उनीहरूले प्रधानमन्त्री नायक एउटा स्टेबल प्रधानमन्त्री खोज्न सकेको छैन त्यही समस्या हामी कहाँ पनि छ तर जापानको अर्थतन्त्र त पछाडि गइराखेको छैन त्यहाँ त कसैले पनि राजनीति राम्रो भएन त्यस कारण हामी काम गर्दैनौँ भनेर भनेको छैन होइन भन्दाखेरि चाहिँ जुन समस्या हामी भोगिरहेछौँ कुनै न कुनै मुलुकले भोगी त्यही समस्या भोगिरहेछ र त्यस त्यसलाई पार गरेर पनि अगाडि बढिरहेछ यसकारण हामी समाचार हेर्दाखेरि चाहिँ विश्वको त्यो पनि हेरौँ होइन खालि प्रब्लम समस्या नहेरौँ हामीले समाधान पनि हेरौँ र मलाई लाग्छ नेपालको कुनै पनि यस्तो क्षेत्र छैन जसलाई चाहिँ राजनीतिक अस्थिरताले चाहिँ ब्लक गर्न सक्छ उदाहरणको लागि अहिले शिक्षा हेर्नुहोस् नेपालको शिक्षा धेरै फस्टाइराखेका छन् धेरै नेपालीहरू चाहिँ विदेशबाट फर्केर यहाँ त यहीँ कलेज खोल्ने यहाँ भइराखेकै कलेजमा पढाउने अहिले मैले देखिराखेको छु त विदेश जानु पर्दैन भनेपछि यो राजनीतिले गर्दा बिग्रियो भन्ने कुराहरू बेकार हो बेकार अन्त्यमा यहाँको केही सन्देश जो युवाहरूको लागि एउटा प्रेरणादायी सन्देश हुन सक्छ म चाहिँ यो जस्तो 10 वर्ष त मैले एक्सपेरिमेन्ट गरेँ नि एक किसिमले नेपालमै बसेर चाहिँ अन्तर्राष्ट्रिय स्तरको केही कार्यक्रम गर्न सकिन्छ कि सकिँदैन भनेर र अब अहिले आएर त्यो कुरा पुष्टि पनि भयो र म भन्ने एउटा स्थितिमा छु कि अन्तर्राष्ट्रिय स्तरमा पनि सकिँदो रहेछ भने नेपालमै बसेर युवाहरूले चाहिँ यहीँको रिसोर्सेसहरू जुटाएर चाहिँ अन्तर्राष्ट्रिय स्तरमै यदि सफलता प्राप्त गर्न सकिन्छ भने राष्ट्रिय स्तरमा त बिल्कुल नै सकिन्छ होइन झन् ग्रामीण स्तरमा त नहुने त कुरै भएन सफलता प्राप्त गर्ने चाहिँ यसकारण हामीले चाहिँ अर्काको घरमा के छ अरूले के खाना पकाइरहेका छ त्यतातिर नहेरेर चाहिँ हाम्रो आफ्नै भान्सामा के कुरा छ होइन त्यसलाई कसरी पकाउने
र भोक लागेको ठाउँमा चाहिँ सबैलाई कसरी खानेकुरा खुवाउने त्यतातिर हामीले सोचौं र भइराखेकै कुराहरू जस्तो उदाहरणको लागि तराईमा हेर्नुस् खेती गर्ने वातावरण हरेक ठाउँमा छ हरेक गाउँमा छ खेतीपाती भनेको एउटा व्यवसाय हो नि त्यो समस्या हैन नि खेतीपाती गर्नु विश्वको ठूलठूलो व्यक्तिहरूले खेतीपाती गरिरहेका छन् खेतीपाती तराईको व्यक्तिहरूले गर्न सक्छन् सबैले आफूलाई रोजगारी दिन सक्छन् पहाड र हिमाल सबैतिर चाहिँ ट्रेकिङ गाइड टुरिज्मको प्रोस्पेक्ट छ भनेपछि आफूबाट सुरुवात गर्न सक्छन् गर्न सक्छन् र यहाँले आफ्नो यो विचार राखिदिनु भयो यहाँको समयको लागि यहाँको विचारको लागि हामी यहाँप्रति आभारी छौँ धन्यवाद हस् थ्याङ्क यू दर्शकवृन्द आजको निम्ति फोकस अफ द डे यति नै हामीले एकजना व्यक्तिसँग कुराकानी गर्यौँ जो विश्वका 33 वर्ष मुनिका 99 जना सबैभन्दा बढी प्रभावशाली व्यक्तिहरूको एउटा लिस्टमा पर्न सफल हुनुभएको छ अन्तर्राष्ट्रिय स्तरमा यङ प्रोफेसनल्स इन फरेन पोलिसी र द डिप्लोमेटिक कुरियर दुईटा संस्थाले गरेको यो अध्ययन र त्यस पश्चातको घोषणामा र हामी अपेक्षा गर्दछौ उहाँको यो अनुभवबाट यहाँले पनि केही कुराहरू साटासाट गर्ने मौका पाउनुभयो आजका निम्ति फोकस अफ द डे यति नै समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते We'll be right back.